हेर्नुहोस् है, जस्ट यो डायग्राम बनाउनु बुझ्नुभयो भने सकियो, अरू केही गर्नै पर्दैन। यो डायग्राम बनाउनुहोस् है, राम्रोसँग हेर्नु होला है सबैजना। कतिजना छौँ? 4 जना छौँ, कतिजना छौँ? 3 जना, 4 जना आउनुभयो। खै गणितजी हराउनु भयो कहाँ? गणितले एक्जामै दिएछैन सर। बापरे, उसको होइन सर, उसको करियर रिलेटेडै भएर उसले ट्रेनिङमा जानुपर्ने भयो, अनि त्यो मिस गर्यो भने उसको करियरमै प्रब्लम, लाइसेन्स नै त्यो प्रब्लममा आउने भयो। ए हुन्छ। यो 140 240 यहाँ छ होइन, यहाँ जेड इक्वल टु कति हुन्छ? 0 हुन्छ। जेड कहाँदेखि माइनस इन्फिनिटीदेखि कहाँसम्म जान्छ? प्लस इन्फिनिटीसम्म जान्छ होइन। अब हेर्नुहोस् है, अब यो यतातिर यो भनेको, यो टोटल भनेको 100% हो। यो एरिया जति कभर गर्छ नि, यो भित्रको एरियाहरू, यो चाहिँ 100% हो। यो एरिया दुईटै साइडको लिनुभयो भने 100% आउँछ होइन। यानि कि 1 प्रोबाबिलिटी भन्नुभयो अर्थ, 1 प्रोबाबिलिटी अफ चान्सेस यहाँ पढ्यो भने 100% कल काहीँ के भयो, यो भित्र रेन्जभित्र पढ्यो। यहाँ हामीलाई के सोधिरहेको छ? 180 मा कति हुन्छ त? यो मिन भन्दा कति चाहिँ यता यहाँ छ यक्स, यक्स इक्वल टु कति हुन्छ? 180 दिएको छ, ठिक छ। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन तपाईँको दिएकै छ होइन, र यति इन्फर्मेसन दियो। तपाईँलाई के सोधिरहेको छ? 180 भन्दा यो यहाँनिरको लाइन तान्नुभयो भने, 180 मा लाइन तान्नुभयो भने यो एरियामा कति पर्सेन्ट चाहिँ फोनहरू पर्छ भनेर सोधिरहेको छ। यहाँदेखि यता कति पर्छ यो एरिया सोधिरहेको छ तपाईँलाई होइन। मलाई के थाहा छ? यहाँदेखि एरिया थाहा छ, यहाँसम्म कति हुन्छ? 0.5। सिमेट्री भएको कारणले यता पनि के हुने भयो? 0.5 हो। अब हेर्नुहोस्, यहाँ जस्ट एउटा फर्मुला मात्रै छ, जेड इक्वल टु के? यक्स माइनस म्यू डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन। कति हुन्छ? अब यो क्यालकुलेट गर्न कति इजी छ हेर्नुहोस् त। 180 माइनस कति गर्नुभयो? 240 डिभाइड बाई 40 सेकेन्ड, कति आयो? माइनस यो गर्नुभयो भने कति आउँछ? 60 माइनस 60 डिभाइडेड बाई 40, यानि कति क्यान्सल हुन्छ? कति हुन्छ? माइनस 1.5 3/2 1.5 होइन। ल अब यो 1.5 आइसकेपछि अब हामी यहाँ 1.50 दुईटा डेसिमलसम्म लिनु होइन। अब के गर्नु पर्यो त? डायग्राममा हेर्नु पर्यो। जेड टेबल सर यो टेबल हामीले लिएर जानुपर्छ भोलि? किन्नु भएन अहिलेसम्म? किन सर, हेर्न पनि सिक्नु किनभने लिएर जान त पाइन्छ नि होइन? लिएर जान पाइन्छ, त्यही त। गुगलबाट प्रिन्ट गरेर लानु मिल्छ? मिल्छ स्ट्याटको बुक छ भने पछाडिको उस गर्दा पनि हुन्छ, प्रिन्ट गर्दा नि हुन्छ, पछाडि हुन्छ नि त। के को? स्ट्याटको बुक के सर? ए मजाले हुन्छ, स्ट्याटको बुकको पछाडि त्यो फोटोकपी गरे पनि हुन्छ, या तपाईँले अनलाइन प्रिन्ट गरेर लाग्दा पनि भयो। म अहिले एउटा मात्रै डायग्राम बनाउन गर्न सिकाउँछु होइन, एउटा टेबलबाट मात्रै सिकाउँछु तपाईँहरूलाई। दुईटा टेबलमा झन् कन्फ्युज हुन्छ। डायग्राम कस्तो कन्फ्युजन आयो, राम्रो भएन। यसमा डाउनलोड गर्दैछु।
एटलिस्ट यो भन्दा त राम्रो छ। ल हेर्नुस् त हामीलाई कति फाइन गर्नुपर्ने छ 1 पॉइंट यहाँ हेर्नु यो पोइन्ट फाइन गर्नु छ हैन त यो दिनु र हामी पोजिटिभ दिनु एउटै कुरा आउँछ है। जस्तो यहाँनिर हाम्रो यो भ्यालु दिइरहेछ नि अहिले 1.5 हामीले पोजिटिभमा डाइरेक्ट सर्च गर्दा पनि भयो। त्यो पोजिटिभमा कतिमा फाइन गर्ने 1.50 मा फाइन गर्ने ठीक छ। यहाँबाट डायग्राममा हेर्नुस् यो डायग्राममा कस्तो छ यो डायग्राम पहिला बनाएर हेरिहाल्नु। यो डायग्रामबाट बुझ्नु एकचोटि दुईचोटि बनाउनु भयो भने आफै बुझ्न थाल्नुहुन्छ क्या। यो जेड यहाँ चाहिँ जेड कति छ 0 यहाँ हेर्न सक्नुहुन्छ ग्राफमा यहाँ हेर्नुहोस् त यहाँ 0 दिइरहेछ डिफाइन गरिरहेछ। जस्ट 1 मिनेट यहाँ हेर्नु त यो 0 छ हैन जेड। अब जेड कहाँनिर चाहियो त जेड 1.5 मा चाहियो यानी कि यो जेड जहाँ छ हैन यो चाहिँ पोइन्टमा 1.5 मा चाहियो मलाई हैन। त उसले कति एरिया दिन्छ त यति एरिया दिन्छ। अब सिमेट्री भएको कारणले यहाँ पनि जुन -1.5 मा आउँछ -1.5 मा यो जति एरिया ए हुन्छ त्यही एरिया के हुन्छ यो हुन्छ यो पनि ए हुन्छ। हामीलाई चाहिएको कुन एरिया हो यो तलको हैन। त के गर्छौं 0.5 मा त यो एरिया घटाइदिन्छौं। अब यो एरिया कसरी निकाल्ने ए एरिया कसरी निकाल्ने त यहाँ जानुस् 1.5 मा जानुस्। त 1.5 कहाँ छ यहाँ हेर्नुस् त 1.5 छ कि छैन 1.5 सेकेन्ड 0 कति हुनु पर्यो त 0 हुनु पर्यो। यो पोइन्टमा कति एरिया छ यो एन्सर भयो। त कति आयो त्यो बेला चाहिँ प्रोबेबिलिटी अफ कति हुन्छ प्रोबेबिलिटी जेड जुन कति बेला 1 पॉइंट लेस देन इक्वल टु जेड 0.50 छ भने त्यो बेला हाम्रो कति हुन्छ त 0.4332 हैन। ल अब यो आइसकेपछि अब डाइरेक्ट हामीलाई के सोधिरहेछ यो एरियामा यति एरियामा कति हुन्छ भनेर हैन। त त्यो बेला चाहिँ हामी कसरी लेख्ने दैट इज यस्तो गरेर लेख्नु प्रोबेबिलिटी इन द केस अफ व्हेन x इज इक्वल टु लेस अर इक्वल टु कति हुनु पर्यो 180 हैन इज इक्वल टु p z इज इक्वल लेस अर इक्वल टु कति हुनु पर्यो -1.50 हैन। त यसलाई नै अब कसरी लेख्न सकिन्छ यहाँदेखिको यता -इन्फिनिटी देखि यहाँसम्म भ्यालु छ हैन। त पहिला माइनस के गर्ने त p -इन्फिनिटी लेस अर इक्वल टु z कहाँसम्म त 0 सम्म हैन। त्यसलाई के गर्नु पर्यो माइनस गरिदिनु पर्यो त कति p 0 z लेस अर इक्वल टु z लेस अर इक्वल टु 1.5 हैन। त यो एरिया यहाँदेखिको एरियालाई के भन्छौँ हामी p कहाँदेखि 0 लेस अर इक्वल टु z लेस अर इक्वल टु कति हुने भयो 1.5। यही एरिया तपाईले 0.5 बाट घटाइदिनु भयो भने के हुन्छ हाम्रो जुन एरिया चाहिएको छ त्यही आउँछ हैन। यो एरिया कति हो 0.5 माइनस यो एरिया कति हो त यहाँ निकालेकै छ जुन अघि निकाल्यौं यो 0.4332 त एन्सर कति हुने भयो 0.0 जति आउँछ त्यही लेखिदिनुस्। जीरो 0.5 बाट घटाइदिनुस् हैन 0.5000 हैन 0.4332 हैन 8660 हुन्छ हैन यानी कि 668 यानी कि 6.68% आन्सर। यसमा के गाह्रो थियो यति सानो नगर्ने त्यत्रो ठुलो गर्ने हैन। लेख्न गाह्रो भयो भने छोड्दिनु यो लेख्न गाह्रो भयो भने नि यो यति लेख्नमा गाह्रो लागिरहेछ भने डाइरेक्ट गरिदिनुस् के यहाँ डाइरेक्ट लेखिदिनुस् p इक्वल टु z लेस अर इक्वल टु कति -1.5 डाइरेक्ट गरिदिनु 0.5 माइनस 0.4332 डाइरेक्ट लेखिदिनुस् केही हुँदैन 68 यति एन्सर भयो। गाह्रो लाग्यो भने यो लेख्न चाहिँ एकचोटि दुईचोटि ट्राई गर्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ। अहिले गाह्रो लागिरहेछ यो त ठिकै छ सर। यसमा के स्टेपै छैन कि त्यो बिट्विन वालामा सर
बिट्विन वालामा के गर्ने हेर्नु 180 को कुन निस्क्यो अब 300 सेकेन्ड बी नम्बरको के थियो बी नम्बरकै बिट्विन वाला छ हैन के भनिरहेको छ 180 देखि एन्ड 300 300 को बिचमा बनाउनु भनेको छ हैन हो तब हेर्नुस् त पहिला ग्राफ यस्तो बनाइहाल्नुस् यो ग्राफ भयो हैन हो अब हेर्नुस् त यो मिड लाइन छ हैन मिड लाइन कति छ 240 हैन म्यू इक्वल टु 240 हैन अब x त 180 यता पर्छ हैन एउटा x1 यता पर्यो एउटा यहाँ x2 यता पर्छ यो कति 300 हैन अब मलाई कुन एरिया चाहिएको छ त्यो बिचको यहाँ योदेखि योसम्म एरिया चाहियो हैन यति मात्रै चाहियो हो कि हैन अब एकचोटि यताको निकाल्नुहुन्छ एकचोटि अर्को यहाँ फाइन्ड गर्नुहुन्छ दुईटैलाई जोड दिने कसरी कसरी गर्नु पर्यो त्यो हेर्नुस् त माथिबाट त यो बलात गरिसकेका छौँ हैन z इक्वल टु कति थियो -1.5 आएको थियो हैन 180 हुँदाखेरि त z1 यति आयो z2 कति आउँछ 300 - 240 डिभाइडेड बाइ कति हुन्छ divided by 40 लगभग सेम आउँछ हैन 1.5 नै आउँछ अब हेर्नुस् त 1.5 मा निकालेकै छ 1.5 मा यो पनि सिमेट्री भयो हुन्छ हैन त एरिया कति हुन्छ डबल हुन्छ त सिधै दिने प्रोबेबिलिटी इन द एरिया बिट्विन 800 लेसर इक्वल टु z x लेसर इक्वल टु कति त म 300 यो बिचमा कति हुने भयो त प्रोबेबिलिटी कति हुन्छ -1.5 लेसर इक्वल टु z लेसर इक्वल टु 1.5 हैन डाइरेक्ट लेखिदिनुस् 0. कति छ 4332 प्लस 0.4332 कति हुने भयो 0.8664 एन्सर सजिलो भएन अनि अब सेकेन्ड क्वेशनमा के सोधिरहेछ यो एरिया सोधिरहेछ यो एरिया सोधिरहेछ हैन यो दुईटा कति हुन्छ हैन यो दुईटा कति हुन्छ त यसबाट सिधै 1 माइनस गरिदिनुस् 0.8664 सिधै आउँछ त्यो एन्सर आयो कति इजी छ त्यो सी नम्बर भयो है सर अर्कोमा के सी नम्बरको भयो अर्कोमा के भनिरहेछ 1% मा सोधिरहेछ अर्कोमा 1% of all calls short of प्रोबेबिलिटी कति हुने भयो हुनु पर्यो त 0.01 हुनु पर्यो इक्वल टु z इक्वल टु व्हाट हैन z फाइन्ड गर्नु के छ हामीसँग त त्यस्तोमा टेबल छैन यहाँ त 0.5 सम्म मात्रै भ्यालु छ हैन 0 सम्म 5 सम्म भएको कारणले के गर्ने पहिला सबट्र्याक्ट गरिदिने यो सबट्र्याक्ट गर 0.5 माइनस 0.01 यानी कति हुन्छ 0.49 हैन अब 49 यो पर्सेन्ट मैले मिस गरे 490 कहाँ छ 490 490 यहाँ हेर्नुहोस् त 490 छैन पर्सेन्टेज वालामा तलबाट हेर्नु यो भित्र हेर्नु पर्यो के जुन पर्सेन्टेज भन्छ नि 99% हैन 45% हैन 1% 1% हैन यहाँ हेर्नु पर्यो 95% यस्तो यस्तो क्वेसन सोधिरहेको हुन्छ के यहाँ हेर्ने सबैमा के गरिदिनुहोस् यो 0.5 बाट घटाउनु पर्यो भने घटाइदिने 50 भन्दा कम छ भने के गर्नु सर हजुरको अड्क्यो 45 अब 0.45 सर्च गर्ने हैन अब यो केसमा कति छ 0.49 सोध्नु पर्ने छ 0.49 यो भयो यो पोइन्ट भनेको कुन एरियामा पर्छ त 2.3
3 माथिको हेर्नुस् त यहाँ पनि कति छ 3 कति हुने भयो z इक्वल टु यहाँ हामी z कति लेख्दैछौँ 2.33 अब z थाहा भइसक्यो हामीलाई के सोध्न के पत्ता लगाउनु पर्ने छ x हैन z इक्वल टु कति हुन्छ सर यो हरेक केसमा यो 0.5 बाट माइनस गर्ने हो सर के भने 50 भन्दा कम 0.5 बाट माइनस गरिदिने 0.5 बाट माइनस गर्ने हैन हजुर अब 50 भन्दा बढी छ हैन जस्तो 98% कहाँ पर्छ हैन चाहे 50% 5% कहाँ हुन्छ हैन चाहे 75% कहाँनिर पर्छ त्यो सोध्दाखेरि के गर्ने 0.5 माइनस गर्ने त्यो सुत्दा चाहिँ के गर्ने रे फेरि एउटै भने जस्तो भयो यस्तो छ नि ग्राफ यहाँ हेर्नुहोस् त ग्राफ के छ 50 भन्दा मात्रै यताको मात्रै भ्यालु दिइरहेछ हो के न अब तपाईलाई 90% भन्यो हैन 98% भन्यो 98% को भ्यालु यहाँ दिन्छ दिदैन नि हामीलाई कहाँसम्म दिएको छ 0 देखि दिएको छ 0.5 सम्म दिएको छ भ्यालु यहाँ हेर्नुहोस् त डायग्राममा 0 देखि स्टार्ट भयो 0 देखि स्टार्ट भयो कहाँसम्म गयो त 0. यहाँ हेर्नु त 0.5 सम्म गयो टेबल अनुसार हुन्छ के टेबल अब अर्को खाले छ हैन जुनमा 0 देखि 1 सम्म दिएको छ तपाईले हेर्नुभयो भने यो मतलबै छैन दुईटा अस्ति मैले टेबल हेराएको थिएँ नि सर कसै थाहा पाउने कुन टेबल रिफर गर्न माथि फिगर दिएको हुन्छ नि यहाँ हेर्नुहोस् त फिगरमा दिएको छ कि छैन यो हेर्नुहोस् त माथि टेबल टेबलको माथिको अब कुनै टेबलमा के हुन्छ यस्तो यो सब एरियालाई कभर गरेको हुन्छ हैन त्यो टेबल दिइरा हुन्छ त्यो टेबल भनेको तपाईको 1 सम्म कभर गर्ने हो सर कुनै टेबलले के एक्जाममा नि दिया हुन्छ भन्नाले यो फिगर यो तपाईले टेबल लाने हो के बुझ्नु भएन मेरो कुरा बुझे सर तर म कन्फ्युज भएँ तपाईले पहिला यता बुझ्नु म टेबलको हेराइदिन्छु के सबै टेबल हेराइदिन्छु तपाईलाई पहिला यता त राम्रोसँग बुझ्नु पर्यो नि अब यो चाहिँ तपाई जस्तो कि मैले अघि भने नि यो पोइन्ट आइसकेपछि जस्तो 2.33 निकाल्नु भयो म अर्को टेबलबाट पनि हेराइदिन्छु 2.33 आउँछ हैन अब योबाट 2.33 आइसकेपछि डाइरेक्ट जेडमा फर्मुला लगाइदिनु जेड भनेको के हुन्छ अब यो चाहिँ नेगेटिभ 1% मात्रै लिनु पर्ने छ त 1% भनेको तपाईको यता मात्रै पर्छ यो यताको एरिया मात्रै पर्छ त यो नेगेटिभ साइड हो त्यही भएर के हुन्छ जेड नेगेटिभ हुन्छ x माइनस म्यू डिभाइडेड बाइ निग्मा हैन और त्यसपछि लगाउनुहुन्छ के हुन्छ माइनस यो कति आछ 2.33 इक्वल टु के हुने हो कति आउँछ x फाइन्ड गर्नुपर्ने यो 40 कति थियो 240 कि कति थियो 240 ठीक छ म्यू इक्वल टु 240 डिवाइडेड बाइ 40 और कति हुने भयो x minus 240 is equal to 2.33 multiply with 40 है ना x is equal to कति हुने भयो minus 2.33 plus into 40 40 minus 240 plus हुने भयो अब जोड्नुस् कति हुन्छ बताइदिन्छु तपाईलाई 146.8 आउँछ 146.8 हैन त 146.8 भनेको 149 गर्दा भयो 46.8 भनेको त्यही राख्दा पनि भयो 47 राख्दिनुस् यति पढ्ने भयो यो यति मिनेटमा कल गयो भने यति मिनेटसम्म कल एटेन्ड गर्यो भने यति सेकेन्ड कल भयो भने हाम्रो के हुन्छ त यो फिगरको 1% त्यो 100 वटा कलमा 1% चाहिँ चान्सेस छ के त 47 मिनेटको पढ्ने चाहिँ कलहरु 47 सेकेन्ड मात्रै कुरा भएको अब अर्को टेबलबाट पनि हेर्न सक्नुहुन्छ हैन अर्को टेबलबाट सेम आउँछ भ्यालुहरु त्यसमा केही डिफरेन्स हुँदैन म तपाईलाई दुई तीन वटा टेबल हराउँछु
सेभिङ एज तपाईसँग ग्राफ छ भने सब हुन्छ क्या, नेगेटिभ पनि हुन्छ त्यहाँ होइन, पोजिटिभ पनि हुन्छ होइन, अनि सबै हुन्छ। अब हेर्नुहोस् अघिको केस के थियो, जेड वाला यहाँ हेर्नुहोस् त सब भ्यालु नेगेटिभमा छ, नेगेटिभमा छ। नेगेटिभ भनेको किन त यो सबै जेरो भन्दा यताको निकालिरहेको छ, ग्राफले के सोधिरहेको छ, जेरो भन्दा यताको छ भनेर देखाइरहेको छ। सर स्क्रिन गो छ हजुर हैन त यो नेगेटिभ वाला टेबल हो। यसमा हेर्नुभयो भने सबै के छ त जेरो भन्दा यताको दिइरहेको छ। जेरो यो डायग्राम कताको स्याडल एरिया छ त नेगेटिभको एरियाको छ। जेड त यता पोर्सन के हुन्छ, जेडको पोर्सन यतातिर हेर्नुभयो भने सबै नेगेटिभ हुन्छ। यो पोर्सन के हो त माइनस इन्फिनिटीसम्म जान्छ, यो पोजिटिभ इन्फिनिटीसम्म जान्छ। यताको एरिया लिएको छैन, यहाँदेखि यो पोइन्ट छ कि यताको एरिया ल्याएको छ, यो सबै नेगेटिभमा आउँछ होइन। हेर्नुहोस् त सबै नेगेटिभमा भ्यालु छ। अघि कति थियो, जेड इक्वल टु कति थियो 1.5 मा होइन, माइनस 1.5 होइन। अब यहाँ सर्च गर्नु त माइनस 1.5 यो आयो कि होइन, यो आयो कि होइन, यतिकै एन्सर थियो कि थिएन, यहाँबाट डाइरेक्ट एन्सर लेखिदिनु पर्यो। तपाईँ टेबल कुन लानु भएको छ त्यसमा डिपेन्ड गर्यो। अब यहाँ पोजिटिभ टेबल पनि छ भने इजी भयो, पोजिटिभ टेबलबाट पोजिटिभ हेर्ने, नेगेटिभ टेबलबाट नेगेटिभ हेर्ने, दुईटा पनि हुन्छ, दुईटै साइडको पनि हुन्छ। सर हामीले त्यो लास्ट अब स्ट्याटिकल when p is 93% कुनको भन्नुभयो, when p is 93% भनेर लास्टमा गरेको थियौँ नि। त्यसमै गर्दा भयो, 93% गर्दा भयो। एकैछिन है म एउटा गर्छु, सो गर्छु पहिला 1 - 0.93 गर्ने होइन त्यसमा चाहिँ। एकैछिन है। अब यो डायग्राम हेर्नु, योमा डायग्राममा के छ त पोजिटिभ साइडको छ। यहाँ यो डायग्राममा के देखाइरहेको छ त जहाँदेखि जान्छ यहाँसम्म जान्छ होइन। त यो डायग्राम कहाँदेखि सुरु हुन्छ तपाईँको यता 50% त मिनिमम लिन्छ होइन, त्यसपछि कहाँसम्म जान्छ त 1 सम्म गइरहेको हुन्छ। त 50% हेर्नु त 0 0 भयो भने 50%, यो जेड इक्वल टु 0 यो पोइन्ट होइन, जेड इक्वल टु 0। अब जेड इक्वल टु पोजिटिभ हुँदै गयो, यानि कि 0 देखि लिएर यो डायग्राम कहाँसम्म छ त हेर्नुहोस् त 1 सम्म छ, हेर्नुभयो। त मलाई 98% मा हेर्नु पर्यो होइन कि 93 98 जुन गर्दा नि हुन्छ। ल 98 गरिदिन्छु। 98% मा लिनु पर्यो भने यहाँबाट डायग्रामबाट ठक्क 98 मा कहाँ छ त्यो हेर्ने पहिला पोइन्ट हेर्नुहोस् त। 98 98 98 98 यहाँ आउँछ, यो छ। अब यसको अगाडि हेर्ने त 2 माथि हेर्ने त 6, त कति हुने भयो 2.06, यो जेडको भ्यालु भयो। अब जेड इक्वल टु के छ हामीलाई थाहा छ, एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डिभिएसन। और यो पोजिटिभ भ्यालु 98% के हुन्छ 50% भन्दा बढी हुन्छ होइन, 50% भन्दा बढी हुन्छ। त्यही कारण के हुन्छ यो एक्स 240 छ भने त पोजिटिभमा आउने भयो, त जेड इक्वल टु के हुन्छ त पोजिटिभै हुन्छ। अब यसलाई पोजिटिभ राख्ने, जेडको भ्यालु पोजिटिभ राख्ने, त्यो भनेको पोजिटिभ 2.06 इक्वल टु एक्स माइनस म्यू इन्टु 240 डिभाइडेड बाई 40 और एक्स इक्वल टु के हुने भयो 2.06 इन्टु 40 प्लस 240 कति हुन्छ 0 को यो कट्यो होइन 24 8 322.4 320
2.4 हैन, यानी कि 320 3 लेख्दा पनि भयो। चाहिँ यही राखिदियो पनि केही फरक पर्दैन, यति सेकेन्ड चाहिँ कुरा हुन्छ भनेर लेखिदिने। यसमा गाह्रो छैन कि यो, यसमा त केही दमै छैन, ग्राफ हेर्यो भ्यालु लेख्यो सक्यो। अरूमा त कति क्यालकुलेटर थिच्नुपर्छ, के गर्नुपर्छ हैन, यसमा त केही गर्नै पर्दैन, ग्राफबाट भ्यालु हेर्ने राखिदिने। सर भन्नुहोस्। So you find the optimum transportation cost भन्छ नि by using LCM method. लिस्ट कस्ट मेथड Transportation को. लिस्ट कस्ट मेथड सजिलो छ नि, लिस्ट कस्टमा त लिस्ट भ्यालु सोध्ने, त्यहाँबाट सिलेक्ट गर्दै जाने। सर त्यो जे सबै त्यो प्रोसेसहरु चाहिँ सबै गर्ने हो यसमा, यो अप्टिमम ट्रान्सपोर्टेसन कस्ट भनेको। जस्ट अप्टिमम सोध्यो भने मार्क्स बढी छ भने सबै गर्नु पर्यो, 5 मार्क्स मात्रै छ भने भ्याम गरेर छोड्दिनु। हजुर। तर 10 मार्क्समा छ भने स्टेपिङ स्टोन चाहिँ तपाईले के मोदी मेथड युज गरेर गर्नु पर्यो। बुझ्नु भयो कि भएन मेरो कुरा? स्टेपिङ स्टोन केही सोधेको छैन, हजुर सर, यो प्रोबेबिलिटीबाट कति आउँछ? दुईटा क्वेशन आउँछ। दुईटा हो, एउटा 5 र 10 मा हो। 5 मार्क्स र 10 मार्क्समा। 10 मार्क्स त यही भयो। यो प्राय सोधिरहेछ है, यसको केही न केही यस्तै क्वेशन आयो भने त ठिकै छ, यो त आफूले ग्राफहरु यस्तै त आउँछ, यसमा के आउँछ डिफरेन्ट केही छँदै छैन, घुमाउने कुरै छैन, घुमाउने त्यही हो, यतिको बिचमा निकाल, यति भन्दा बाहिर निकाल, एटलिस्ट यति निकाल, मोर देन यति निकाल, त्यही मात्रै सोध्छ, अरु केही सोध्दैन यसमा। सर यो सीपीएम र पटबाट चाहिँ कति मार्क्स पाउँछ? सीपीएम र पटबाट एउटा 10 मार्क्स। पट आउँछ होला यो। पट र सीपीएम उही हो दुईटै। तर अनि डिसिजनबाट? डिसिजनमा त 5 to 15 मार्क्स। 5 to 15 5 को पनि आउन सक्छ, 10 को पनि आउन सक्छ। 5 10 दुईटै आउन सक्छ। तपाईलाई अरु भएपछि सजिलो के, जुन लेन्दी छ त्यो छोड्दिने के। जसमा धेरै मल्टिप्लिकेसनहरु गर्नु पर्यो भने त्यो रङ हुने चान्स बढी हुन्छ के। जस्तो बेसिक स्ट्याटमा के छ, धेरै मल्टिप्लाई गर्नुपर्छ के, अनि त्यसको रङ हुने चान्सेसहरु पनि बढी हुन्छ। एक ठाउँमा पनि स्क्वायर चाहिँ प्लस को माइनस क्याल्कुलेटरमा थिच्दाखेरि पोइन्ट छुट्यो गयो। सर 10 मार्क्समा प्रोबेबिलिटी भयो, सीपीएम भयो, ट्रान्सपोर्टेसन भयो, अनि अर्को एउटा के हुन्छ हामीले अप्सन राख्नलाई? फोरकास्टिङ। फोरकास्टिङको हुन्छ, हो रिग्रेसनको हुन्छ। रिग्रेसनको 10 मार्क्स हुन्छ अर्को। रिग्रेसन। सर यो स्ट्याट बेसिक स्ट्याटबाट त त्यति सोध्दैन है? बेसिक स्ट्याटबाट त एउटा क्वेशन आइरा हुन्छ, जेनरल क्वेशन हुन्छ। मिन मेडियन मोडको पर्सेन्टाइलको त्यस्तो हुन्छ है। 2 नम्बरको क्वेशन फर्स्ट च्याप्टरबाट बढी हुन्छ। दुई नम्बरको एउटा सानो पोर्सन मैले गराएको छु, म तपाईलाई पठाइदिन्छु, जस्ट स्लाइडहरु मात्रै हेर्नु, अरु केही डिटेलमा नहेर्नु। थ्योरी हो, त्यही हो। जस्ट इन टाइम भनेको के हो त? जस्ट इन टाइममा के भन्छ, हामी म्यानुफ्याक्चरिङ गर्दाखेरि, प्रोसेसिङमा गर्दाखेरि, मेटेरियलहरु मगाउँदाखेरि जस्ट इन जुन प्रोसेसहरु हुन्छ त्यही टाइममा डेलिभरी गराउँछ, त्यति लेखिदियो भने पनि सकियो। एउटा त्यसमा चाहिँ उहरु सोधिरहेको हुन्छ, म पठाइदिन्छु, पहिला पठाए जस्तै पठाइदिन्छु।
यसको र डिसिजनको नछोड्नु होइन, मजाले हेर्नु। यो डिसिजन यो र डिसिजनमा मार्क्स कहीँ जाँदैन क्या, पुरै आउँछ, ध्यानमै आउँछ। डिसिजनको पनि गर्ने कि एउटा सर त्यो डिसिजनको चाहिँ यो अहिले मैले हेरेँ सर, यो इपिपिआई इएमबी यो कति निकाल्नु सर? यही सोध्नु त होला नि सर। के को? यो डिसिजनको के सर, यो डिमान्ड र स्टक वाला हुन्छ नि, डिमान्ड र सप्लाई वाला। डिमान्ड र सप्लाई एक्सपेक्टेड प्रॉफिट विथ पर्फेक्ट इन्फर्मेसन, यो इपिपिआई अनि हो त्यो त 2-3 वटा न्युमेरिकल तपाईँलाई गराइदिएको छु। एउटा न्युमेरिकल हेर्नु न, मजाले सक्नुहुन्छ। यो कसरी निकाल्ने भनेर यो मैले बुझ्दै बुझेन सर। एकचोटि भिडियो हेर्नु त, एकचोटि भिडियो हेर्नुहोस् त। भिडियो छ कि छैन? छ सर, तर कुन दिनकोमा छ नि थाहा हुँदैन कि। लेखेको छैन यो क्लास भएको दिनको डेट भयो नि थाहा हुन्छ नि। टिप्नु भएको छ कुन दिन कुन भइरहेछ? छैन सर, म त नोट्समा कहिले डेट लेख्दैन। ल म डेट पठाइदिउँला, म एकछिनमा त भेटिहाल्छ। कति त्यसमा त 2-3 वटा प्र्याक्टिस गराएको थिएँ। त्यो पनि एकदम गाह्रो छैन, त्यो एकदम सिम्पल छ कि। सिपी माइनस यो निकाल्न पनि मैले त्यो माइनस गर्दै जानु, माथि जाँदाखेरि प्लस गर्दै जानु, त्यो टेक्निक युज गर्यो भने एकदम इजिली सर्च गर्न सक्नुहुन्छ। त्यो बक्स बनाउन सक्यो भने त सकिहाल्यो। इएमबी निकाल्न केही छैन, मल्टिप्लाई गरेर सिधै भ्यालु निस्किन्छ। क्लासै हेर्नुपर्छ होइन, एउटा न्युमेरिकल तपाईँहरूले जुन म गराउँदाखेरि तपाईँले सार्नु भएको छैन? सारेको छ सर क्वेसन। सानो त सारेको सर कन्सेप्ट। त्यो छ भने पठाउनु, म त्यही अहिले नै भनिदिन्छु कन्सेप्टहरू। क्वेसन सर पक्ने क्लास वर्क वाला क्वेसन फोटो खिचेर पठाइदिन्छ है सर। फोटो खिचेर शेयर गर न, शेयर सक्छौ भने। कसरी शेयर गर्ने? नोटबुकमा छ कि? फोटो खिच्नु अनि हाल्नु न। ल हजुरलाई पठाइदिन्छु अनि भाइबर ग्रुपमा पठाउनु। हुन्छ। यस्तो वाला हो कि हैन? EMP EPPI वाला त्यो बियर डिस्ट्रिब्युटर वाला सर। हुन्छ, त्यो पनि त त्यसकै क्याटेगोरीमा थियो हैन र? क्लास वर्क दिनुभएको थियो। न्युजपेपर बोय वाला पनि छ सर। दुईटै पठाइदिनु भयो? एउटा पठाए हुन्छ। एउटा मात्र पठाएको छु सर, बियर डिस्ट्रिब्युटर वाला। ल म हेर्छु। खै त्यो सल्युसन पनि लेखेको पठाउनुहोस्। सल्युसन त सर यो सार्नु भएको छैन सल्युसन? तर हजुरले बुझ्नुहुन्छ कि? सर यो दुईटै सोध्छ सर, यो एक्सपेक्टेड प्रॉफिट र एक्सपेक्टेड लस भनेर। दुईटै टेबल सोध्छ हैन? अनि त्यसपछि के सोधिरहेको हुन्छ भने इएमबी निकाल भनेर सोधिरहेको हुन्छ। दुईटै सोध्दैन, एउटा मात्रै सोधिरहेको हुन्छ। या एक्सपेक्टेड प्रॉफिट सोध्छ या एक्सपेक्टेड लस। सोधे पनि के हो, 1 मिनेटमा त निकाल्न सकिहाल्नुहुन्छ हौ। त्यति गाह्रो छैन नि कि एकदम पहाडै जस्तो बनाउनु परेन नि त। सोधिहाल्यो भने सोधिहाल्यो। अलिकति लेन्दी हुन्थ्यो हैन? सिम्प्लेक्सहरु जस्तो छैन नि टाइम लाग्ने। सिम्प्लेक्स त पहिला वी बनाउन, इक्वेसनै बनाउन सोच्नु पर्ने छ सर। त्यही कारण त त्यसलाई सुरुमा पढाएको त, त्यसलाई लास्टमा पढाएको त तपाईहरु सिधै हाप्नु हुन्थ्यो 30 मार्क। इक्वेसन बनाउन आयो भने त त्यस्तो केही अप्ठ्यारो लाग्दैन सर। अब इक्वेसनै रङ बन्यो भने त फेरि त सकियो नि। त्यति गाह्रो हुँदैन, हेर्नु न।
सर यो इएमबी चाहिँ पुरै यो टोटल गरेर निकाल्ने हो सर? कसको? यो इएमबी सर यो एकैछिन है, सर मैले सोल्युसन पठाइसकेको छु है, म त्यही ऊ हेर्दैछु। बुझ्नुहुन्छ कि भन्नु के गरे मैले बुझिरा। सल्युसन यो फर्स्ट पेपर तल आयो है, सेकेन्ड माथि सेकेन्ड माथि गएको छ हैन। फाइबर इमेज के हामीले राम्रोसँग बुझ्यो भने पुग्छ है सर? यस्तै हो, भ्यालु मात्रै डिफ्रेन्ट हुन्छ, अरू केही डिफ्रेन्ट हुँदैन के। त्यसो यो पनि सिकिहालौँ सर। सिम्प्लेक्समा पनि के हो त, भ्यालु मात्रै डिफ्रेन्ट हुन्छ नि त, अरू केही छ त्यहाँ? सिम्प्लेक्समा सिम्प्लेक्समा बिगेम हुँदैन है, बिगेम त छुट्टै भयो। होइन, बिगेम सोध्न सक्छ, मैले अघि पनि भनिरहेको छु, मिनिमा केस 2 चोटि सोधेको छ, 2-3 चोटि है। बिगेम रेटिङ म लोड गरिहालेँ। यसमा उल्टो आउँदो रहेछ। रोटेट कसरी गर्ने? ये हैन, शेयर भइरहेछ सर। हेर्नु त, यसमा के दिएको छ, यहाँ सबै इन्फर्मेसन यहाँ मेन्सन गरेकै छ हैन। बिआर बार डिस्ट्रिब्युसन बाई के लेख्नु भएको छ यो, केक्स फोर 8 रुपीस केजी त होइन, केक्स होला। केक्स फोर द 8 रुपीस मेन्सन के हुनु पर्यो त, मलाई चाहिँ यहाँबाट के चाहिएको छ, त्यो 8 रुपीस, यहाँ 8 रुपीस चाहियो इच, एन्ड सेल कतिमा गरिरहेछ त, 12 मा सेल गरिरहेछ हैन। त्यसपछि हामीलाई के अल द लेफ्ट एट द एन्ड अफ द डे अफ विथड्र साल्वेज भ्यालु कति दिइरहेछ, 0 दिइरहेछ, यति मात्र चाहियो। त्यसपछि डिस्ट्रिब्युसन अफ ड्युरिङ द 100 डेजको डिस्ट्रिब्युसन देखिरहेछ हैन। यहाँ 20, 21, 22, 23, 24 आयो हैन। र यो हेर्नुभयो भने कति आउँछ त, 5, 20, 30, 35, 10, यो टोटल गर्दाखेरि कति हुन्छ, यही 100 डेज हैन। अब यसको के निकाल्नु पर्यो त, प्रोबेबिलिटी निकाल्नु भयो। त सबभन्दा फर्स्टमा के फाइन्ड गर्ने, प्रोबेबिलिटी फाइन्ड गर्ने हैन। प्रोबेबिलिटी फाइन्ड गरिसकेपछि बल्ल अब चाहिँ नेक्स्ट तपाईको यहाँ छँदैछ, नेक्स्ट यो अर्को हो क्या, यो होइन, पहिला हटाइराख्नुहोस्। ल हेर्नुहोस्, यहाँ के गरेछ त, सेलिङ यो निकालेछ हैन, एमपी निकालेछ, एमएल निकालेछ, मार्जिनल प्रॉफिट, मार्जिनल लस। मार्जिनल प्रॉफिट निकाल्ने कसरी हो, सेलिङ प्राइस माइनस के गर्नु पर्यो, सेलिङ प्राइस माइनस कस्ट प्राइस हैन। यो गर्दाखेरि कति आउँछ, 8 आयो। र मार्जिनल लस निकाल्दाखेरि के हुन्छ त, तपाईको जति लस, जति तपाईको सिपी भएको हुन्छ त्यो भ्यालु भयो।
यसमा साल्भेज भ्यालु भएको भए के हुन्थ्यो साल्भेज भ्यालु यसमा माइनस गर्न मिल्थ्यो तर साल्भेज भ्यालु छैन भने माइनस गर्न मिलेन हैन अगर यहाँ चाहिँ मार्जिनल लसमा साल्भेज भ्यालु केही हुन्थ्यो भने एसबी हुन्थ्यो हैन अब यो चाहिँ जति भ्यालु हुन सक्थ्यो हैन त्यस अनुसार निकाल्ने अब यताको के मेन्सन गर्नु पर्यो S1 S2 S3 S4 S5 ने सेल्सको मान मेन्सन गर्नु पर्यो हैन यता डिमान्डको मेन्सन गर्नु पर्यो हैन त डिमान्ड पनि कति हुन्छ त 24 वटा डिमान्ड छ 24 वटा यो भयो त फर्स्टमा डायगोनलको सबै निकाल्दिनुस् त डायगोनलको निकाल्दाखेरि के हुन्छ प्रफिट हुन्छ नि त्योसँग मल्टिप्लाई गर्दिनु जति यो मार्जिनल प्रफिट हुन्छ त्योसँग मल्टिप्लाई गरिदियो त 20 into 4 कति हुने भयो 80 हो हैन त्यसपछि फेरि मल्टिप्लाई गरिदियो 21 into 4 कति हुन्छ 88 त्यो 22 into 4 88 23 into 4 92 24 into यो कति भ्यालु हुने 96 यो निस्किहाल्यो अब चाहिँ के गर्ने तलतिर आउँदाखेरि के गर्नु पर्यो त मार्जिनल लसलाई माइनस गर्नु पर्यो ठीक छ र माथितिर जाँदाखेरि के गर्ने माथितिर मुभ गर्दाखेरि मार्जिनल प्रफिटलाई माइनस गरिदिने माइनस चाहिँ गर्ने माइनस 80 बाट माइनस गर्यो 80 बाट माइनस 8 गर्यो कति हुन्छ 72 माइनस गर्यो एक्जाममा बुझ्नेतिर नजाने हैन अब बुझ्नको लागि पहिला मैले बुझाएको छु हैन एउटा थियो मैले 21 वटा किनेर ल्याएँ हैन एउटा के हुन्छ फाल्तु हुन्छ त्यो एउटा एक्स्ट्रामा मलाई लस हुन्छ हैन त्यही भएर के भयो त माइनस भएर आयो एउटा प्रफिट कम भयो त्यही भएर के भयो त -4 भयो बुझ्नको लागि त्यो हो गर्न सकिन्छ यो सबै माइनस गरेर यो टेबल बनाउन सक्यो यो टेबलबाट चाहिँ के गर्ने ईएमबी फाइन्ड गर्नु पर्यो यो चाहिँ यता एक्सपेक्टेड भ्यालु फाइन्ड गर्नु पर्यो एक्सपेक्टेड भ्यालु फाइन्ड गर्न कति जति सबै प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्दै राख्दिने हो अनि ईपीपीआई सर यो रोमा जति पर्छ नि त्यो सबैलाई के गर्नु हैन 80 छ 80 मल्टिप्लाई विथ कति हुने भयो त 0.05 जति जति प्रोबेबिलिटी हेलो सरको नेट कहाँ हो यो त्यही त यो ईएमबी भने चाहिँ यो साइटको टोटल हो हैन अर्थ न सर त्यही भन्नु हुन थियो I have no idea. सर गायब हुनुभयो एकछिनमा म पज गर्छु 20/100 हो सही हो नम्बर अफ डेजबाट प्रोबेबिलिटी निकाल्यो प्रोबेबिलिटी थिएन यसमा त्यही हो ठिक छ अनि त्यो डिमान्ड र सप्लाई सेम हुन्छ जहिले पनि खै त्यस्तै लाग्छ मलाई पनि त्यस्तै लाग्छ सेम छ डिमान्ड र सप्लाई है अनि त्यसपछि हेलो हजुर सर हजुर भन्नु सर म अघिदेखि हल्ला गरिरहेको छु तपाईलाई इन्टरप्ट गरिरहेको छु है मलाई साउन्ड रोकेर हैन हजुरको केही सुन्दैन सर हैन मेरो म्युट थियो हैन म बोलिरहेको छु यहाँबाट निकालेको के माथि नम्बर अफ 100 डेज दिएको छ अब्जर्भेसन हैन हजुर सर अनि यहाँ नम्बर अफ डेज मेन्सन गरेको छ के अनि त्यहाँबाट पहिला प्रोबेबिलिटी फाइन्ड गर्ने के यति डिमान्ड कति पर्सेन्ट चान्सेस हो डेमा त 80% चान्सेस हो डेमा आउने यति चाहिँ कति पर्सेन्ट हो त 80% हो पहिला निकाल्ने के यसको मतलब हुँदैन यो मतलब हुँदैन नम्बर अफ डेजले मतलब भएन के कुनैमा डाइरेक्ट प्रोबेबिलिटी दिएको हुन्छ हैन कुनैमा के यस्तै गरेर झोक्याएको हुन्छ हैन नम्बर अफ डेज दिएको हुन्छ हैन र यो 100 चाहिँ छुट्याएको हुन्छ के त्यसलाई जोड्नु भयो भने यही 100 आउँछ के
ठिक छ सर। सर यो इपिपिआई चाहिँ कस्तै निकाल्ने फेरि सर? अब इपिपिआई निकाल्नमा लागि के गर्नु पर्यो, डायगोनल एलिमेन्टको पे अफलाई जोड दिनु पर्यो। यो जति डायगोनलको आउँछ नि, जति यो डायगोनलको जति आयो नि योसँग मल्टिप्लाई गर्नु पर्यो, यो प्लस योसँग भन्नुभयो यसको सर? मल्टिप्लाई गर्यो प्लस योसँग जति डायगोनल एलिमेन्ट छ नि, डायगोनल एलिमेन्ट जस्तो डायगोनल एलिमेन्ट 80 भयो, 84 भयो, यो सेयर छैन, सेयर भएको छ भइरहेको छ, देखिरहेको छ। हो। यो डायगोनल एलिमेन्ट 80 छ, 84 छ, 88 छ हैन, 92 छ हैन, 96 छ हैन। यो सबैलाई के गर्नु, रेस्पेक्टेड उसँग मल्टिप्लाई गरिदिनु प्रोबेबिलिटीसँग। जस्तो के हुने भयो, 80 मल्टिप्लाई विथ 0.05 हैन, प्लस त्यसपछि नेक्स्ट 84 मल्टिप्लाई विथ 0.2 हैन। यस्तै गरेर सबै गरिदिनु डायगोनल एलिमेन्टलाई मात्रै हैन। यो जति आउँछ त्यही के हो, इपिपिआई। ठिक छ सर। अब कहिलेकाहीँ इभिपिआई सोधिदिन्छ हैन, यो त माइनस गर्ने त होला सर। यो त माइनस गर्दिन हो। इएमबी लाई माइनस गरिदियो भने इभिपिआई निस्किन्छ। पर्नाले एक्सपेक्टेड भ्यालु इन पर्फेक्ट इन्फर्मेसन। गरौँ न सर यसमा नि। यो निकाल्नुस् कति आउँछ भन्नुस् त मलाई, मल्टिप्लाई गरेर। 88 इपिपिआई को फुल फर्म के भयो एक्सपेक्टेड प्रॉफिट इन पर्फेक्ट इन्फर्मेसन हैन। अनि तलको के हुन्छ, एक्सपेक्टेड भ्यालु फर भ्यालु इन पर्फेक्ट इन्फर्मेसन। त्यसमा प्रॉफिट, यसमा चाहिँ एक्सपेक्टेड भ्यालु। सर 89 आयो। 89 और यो हामीले लस एक्सपेक्टेड लस 89 निकाल्ने माइनस बेला के गर्दिनुस्, 89 माइनस 84.4 कति हुने भयो, 4.6 आन्सर। एक्सपेक्टेड लस निकाल्ने बेला आइपी निकाल्ने बेला हामी प्लस त गर्दैनौ सर कतै, इपिपिआई प्लस इएमबी लस टेबलबाट गरे, लस टेबलबाट गर्नुभयो भने प्लस गर्नुपर्छ। पढ्नु मात्रै भयो भए कस्तो मजा आउँथ्यो सर, एक्जाम नदिनु पर्ने। पढ्नु मात्रै पर्ने भए एक्जाम नदिनु पर्ने भए कस्तो मजा आउँथ्यो नि। हो, मैले मात्रै कराउनु पर्यो हैन। त्यही कारण म भन्छु, अस्तिदेखि भनिरहेको छु, यो पढाउँदाखेरि सजिलो लाग्छ है, पछि गर्दा फेरि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। त्यही भएर जुन बेला गराउँछु त्यही बेला एउटा निमेरको प्र्याक्टिस गरिहाल्नु। कन्सेप्ट पनि नोट गर्नुपर्ने रहेछ कि सर हामीले, यसरी यसरी गर्ने भन्ने। त्यति बेला बुझ्छ, पछि कपी पल्टाउँदा मात्र हुन्छ। मैले त फेरि कति टाइम लिएर बताएको छु। आइको जस्तै मजाले त कसैले पनि पढाएको छैन सर। हुन्छ र अब त्यो चाहिँ हो। मार्ला फेरि तुलसी सरले मलाई। हैन यो अब तपाईहरु फिडब्याक दिनु न, पोजिटिभ राम्रो हुन्छ हैन। भने छ सर हामीले सबभन्दा सिस्टमेटिक क्युटी क्लास छ भनेर भन्छ गाइसम्म मैले चाहिँ सरले। थ्यांक यू सर भनेपछि हामीले यो लसकोमा चाहिँ इपिपिआई प्लस अनि त्यो लस वाला गर्ने हैन। हैन प्लस किन? अनि अघि के प्लस भन्नु भएको त?
EOL निकाल्दाखेरि त्यसमा हामी प्लस गर्दै जान्छौँ, यो मार्जिनल कस्टलाई मार्जिनल प्लस गर्छौँ, यता मार्जिनल प्रफिटलाई प्लस गर्छौँ भनेको हो कि। अस्ति टेबल बनाउनु भएको थियो नि, त्यो टेबल बनाउँदाखेरि हामीले प्लस डायगोनल इलिमेन्टलाई 0 0 गरिदिने हैन, अनि डायगोनल इलिमेन्ट गरिसकेपछि तल चाहिँ आउँदाखेरि प्लस प्लस गर्नु पर्यो, माथि जाँदाखेरि एमपीलाई माइनस माइनस गर्नु, अनि त्यो पनि प्लस प्लस गर्नु पर्यो, दुईटैमा प्लस प्लस गर्छौँ। जस्तो यसमा के गर्नुभयो, पहिला डायगोनल इलिमेन्टलाई डाइरेक्ट निकाल्नु भयो हैन, अनि मार्जिनल लस टेबलमा के गर्नुहुन्छ त सिधै डायगोनल टेबललाई के गरिदिनुहुन्छ त डायगोनल इलिमेन्टलाई 0 0 बनाइदिनुहुन्छ। यही लस टेबल बनाउनु, यही लस टेबल भएको यसमा सबै डायगोनल इलिमेन्ट जति छ नि यो डायगोनल इलिमेन्टहरु जसमा 80 84 88 80 92 यो छ नि, यो ठाउँमा कति राख्दिने 0 0 0 राख्दिने, अनि तल चाहिँ माइनसको ठाउँमा प्लस यल गर्नु पर्यो, माथिको ठाउँमा के गर्नु पर्यो प्लस 4 गर्नु पर्यो। माथि प्लस 4 अनि यसमा चाहिँ माइनस 8 भन्नु भएन। प्लस 4 सर अनि उता साइडको चाहिँ हामीले के गरेको थियो, यसकै सोलुसन हो जस्तो लाग्छ मलाई। कसको EPPI निकाले रहेछ। EPPI निकाले होला, मार्जिनल अरु 0 0 गरेर 64 इन्टु लस वाला गरे रहेछौँ, अनि तलको चाहिँ के गरे सर हामीले त्यो अर्को पेजको लास्टमा S1 S2 S3 इन्डिभिजुअली 0. हो त्यो के गरे यो कुन यो तलको यसको तलको त्यो टेबल लसको निकालेको हो। लस बेलामा मैले त्यही भने नि, लस बेलामा निकाल्दाखेरि डायगोनल इलिमेन्टलाई 0 बनाइदिने हैन, डायगोनल इलिमेन्टलाई 0 गरिदिने, अनि तलतिर आउँदाखेरि के गरिदिने प्लस EML गरिदिने, माथितिर जाँदाखेरि के गरिदिने प्लस EMP गरिदिने के। यहाँबाट प्लस 8 भयो, 8 8 8 16 भयो, 16 8 14 भयो, 14 8 32 भयो हैन, 0 प्लस 4 कति हुने भयो 4, तल आउँदाखेरि प्लस गरिदिनु 8, माथि जाँदाखेरि के गर्नु पर्यो प्लस 4 गर्नु पर्यो, माथि जाँदाखेरि प्लस 4 गर्नु पर्यो। यहाँ प्लस 4 भएको छ, यहाँ प्लस 4 भएको छ, यहाँ प्लस 4 भएको छ हैन, यो माथि गयो प्लस 4, यो माथि गयो प्लस 4, यो माथि गयो प्लस 4 हैन, यो माथि गयो प्लस 4, त्यो अनुसार के। यसमा कुन सिलेक्ट गर्ने त जुन मिनिमम आउँछ त्यो सिलेक्ट हुन्छ। जसको भ्यालु के हुन्छ मिनिमम हुन्छ हैन। यो पनि प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेर त्यो निकालेको S1 S2 S3 हैन सर। हो सर एउटा हाम्रो उ थियो नि सर, म्याक्स मिनी मिनी म्याक्स निकाल्ने वाला यसकै छ। हजुर यसमै छ, यसमै हो सर। त्यो हो क्राइटेरिया त्यो सोध्छ कि सर यो सोध्छ, दुईटै सोधिरा हुन्छ। कहिले काहीँ त्यो सोधिरा हुन्छ, त्यो 5 मार्क्स मात्रै आउँछ, यो आयो भने 10 मार्क्समा। सर यसको थ्योरी आउँछ यो क्राइटेरिया वालाको थ्योरी एउटा क्वेशन अस्ति जस्तै मिनी म्याक्सिस सोधे पनि जस्तै ल्याप्लास भनेको के हो चाहिँ हैन, त्यस्तो आउँछ। मिनी मिनी भनेको के हो, मिनी म्याक्सी भनेको के हो, त्यस्तो एउटा सोधिरा हुन्छ। 5 मार्क्समा भनेपछि यो मिनी म्याक्स त्योबाट आउने। त्यसको स्लाइडै पठाइदिएको छु, त्यो स्लाइडमै हेर्नु न। त्यसको स्लाइड पनि पठाइदिएको थियो नि त सुरुमै। पठाइदिएको भन्नाले क्लासरुममा सर? क्लासमा पनि पठाएको थिएँ, आज पनि पठाइदिएको छु नि तपाईलाई। सर हो त्यसमा पनि हेर्दा भयो।
ठिक छ सर पढ्नुहोस् न केही एकदम गाह्रो नै भइहाल्यो भने मलाई क्वेसन पठाइदिनु म सल्भ गरेर त उसमा राखिदिन्छु तपाईँलाई आज भोलि प्र्याक्टिस गर्नुहुन्छ नि त सर अनि केही प्रब्लम थ्योरी कति मार्क्सको आउँछ सर थ्योरी त त्यही हो 20 मार्क्स यतै सर्ट क्वेसनमा मात्र 5 मार्क्समा 10 मार्क्समा आउँदैन 5 मार्क्समा 10 मार्क्समा मैले बुझिनँ कुरै बुझिनँ ग्रुप बी ग्रुप मा आउँदैन त्यस्तो आउँदैन त्यो सबै न्युमेरिकल हो आँखा चिम्लेर न्युमेरिकल हो थ्योरी त त्यही सोध्ला नि होइन सर त्यो त्यति चेन्जेस त नहोला पहिला जे सोधेछ त्यस्तै सर 5 मार्क्समा चाहिँ कस्तो थ्योरी त उस्तै आउँछ 5 मार्क्समा तपाईँको त्यही हो एउटा पर्सेन्टाइलहरूको सोधिदिन सक्छ होइन अनि तपाईँको सिम्पल रिग्रेसनहरू यो जस्ट डायग्रामहरू केही सोधेको छ नेटवर्कको डायग्राम मात्रै त्यस्तो आउँछ कहिले काहीँ ग्राफिकल मेथडको एप्रोचहरू आइदिन्छ होइन त्यस्तो गाह्रो आउँदैन मैले त्यो स्लाइड पनि पठाइदिएँ है तपाईँलाई कहीँ बाई चान्स छुट्या छ भने हुन्छ सर डायग्राम अनि उता 10 मार्कमा आउँछ भन्ने हैन नेटवर्क डायग्राम पुरै सोध्यो भने मात्रै है पुरै सोध्यो भने मात्रै जस्तो फ्लोट फाइन्ड युजिङ फ्लोट हैन फाइन्ड युजिङ प्रोबेबिलिटीको जुन गराएको थियो नि भेरिएसन वाला सीपीएम र पर्ट दुईटै त्यस्तो हो भेरिएसन वाला गराएको थियो त्यो सोध्यो भने त्यस्तो आउँछ के सबको एउटा मात्रै गर्नु मजाले तपाईहरुले सक्नुहुन्छ तर एउटा मजाले गरेर जानु एउटा बिना नछोडेर जानुहोस् अर्चनाको कपी प्याक भयो क्या कपी भन्नाले सर यो अहिले कपी पठाउनु भयो नि लेखेको यो कपी मेरो सब्जेक्टको मात्रै हो कि सबै सब्जेक्टको यसमै राख्नु भयो हजुरको अनि सर अर्को भोल्युम पनि छ यो कपीको ए त्यसो त धेरै लेखाएको छु क्या दुईटा कपी छ सर टिटीको त मेरो चाहिँ हामीलाई थाहै हुँदैन पढाउँदै कतिवटा गयो दुईटा छ सर लास्टको चाहिँ ठ्याक्कै रबिनजी कहाँ हराउनु भयो रबिनजी आज आउनु भएन सर खै कता इक्जाम त दिइराख्नु भएको छ नि सर यो हामीले लास्टमा यस्तो पढाएको थियौँ नि यो फाइन्ड द लिनियर इक्वेसन टु प्रिडिक्ट माइनर एक्सिडेन्ट फ्रम द फुटबल गेम फाइन्ड द नम्बर अफ एक्सिडेन्ट क्याल्कुलेट द कोएफिसिएन्ट अफ कोरिलेसन यो 5 नम्बरको क्वेशन हो ए 5 मार्क्स हो कोरिलेसन कोएफिसिएन्ट वाला उसको बाइनोमियलको प्रोबेबिलिटीको प्रोबेबिलिटीको राम्रोसँग हेर्नु स्लाइड पनि पठाइदिएको छु हैन एकदम मजाले बुझ्नुहुन्छ सिम्पल लिनियर कोरिलेसनबाट 5 मार्क्सको मात्र आउँछ भनेपछि हैन सर सिम्पल लिनियर सिम्पलको त आयो भने 5 मार्क्स मात्रै हो सिम्पलको आयो स्मुथिङको आयो त्यो 5 मार्क्स मात्रै हो फोरकास्टको आयो 5 मार्क्स मात्रै हो अल्फा वाला के अल्फा वाला सिम्पल स्मुथिङ एक्चुअल डिमान्ड इज इक्वल टु फोरकास्ट डिमान्ड प्लस अल्फा इन्टु एक्चुअल डिमान्ड त्यो गर्नु भयो हैन बुझ्नु भयो फोरकास्टिङको 10 मा पनि सोध्न सक्छ सर फोरकास्टिङको रिग्रेसनको सोध्यो भने 10 को मल्टिपल रिग्रेसनहरु यस्तो आयो भने 10 मार्क्सको हो म त भन्छु लङ क्वेशन जति हुन्छ नि तपाईहरु एभोइड गर्ने कोसिस गर्नु जुन धेरै मल्टिप्लिकेसन हुन्छ नि त्यो एभोइड गर्ने कोसिस गर्नु होला हेरेर सबै जानु हैन तर सिलेक्ट गर्दाखेरि तपाईहरुले अलिकति कहिलेकाहीँ के हुन्छ भने एउटा सिम्पल न्युमेरिकलमा तपाईको धेरै टाइम लागिरहेको हुन्छ के त्यसमा बरु सिम्प्लेक्समा तपाईलाई टाइम लागि नै हाल्छ हैन तपाईले सर्ट खोज्नु भयो भने सजिलो हुन्छ के जस्तो यो डिसिजन बाबाट भयो हैन बाइ यो नर्मल डिस्ट्रिब्युसनको भयो यिनीहरुले सर्ट टाइम लाग्छ के यो अहिले डिसिजन ट्रीको भयो यो यिनीहरुले एकदम टाइम कम लिन्छ के सल्भ गर्दा पनि एन्सर राइट रङ हुने चान्सेस एकदम थोरै हुन्छ तर अर्कोमा धेरै चान्सेस हुन्छ रङ हुने चान्सेस त्यसो भए सर हामी डिसिजन थ्योरी कन्टिन्युअस डाटा
अनि डिसिजन थ्योरी त प्राय सोध्दैन है, डिसिजन थ्योरी यही आउँछ, डिसिजन ट्री भनेर सोधिरहेको हुँदैन, बरु यो सोधिरहेको हुन्छ होइन। ला डिसिजन ट्रीको त धेरै लेन्दी छ नि त प्रोसेसहरू। अब 15 मार्क्सको दियो भने मात्रै हो, नत्र प्रतिमा दिइरहेको हुँदैन। अहिलेसम्म त्यति हेरेको छैन। भन डिसिजन क्लासमै छु। भने तिमी म्युट गर त। डिसिजन भन्नाले सर अहिले भर्खर हामीले प्र्याक्टिस गर्यौँ नि त्यही वाला। यो डिसिजन ट्री होइन, डिसिजन थ्योरी हो। डिसिजन थ्योरी त्यही त डिसिजन थ्योरी। डिसिजन ट्री त अर्को थियो नि, मैले जुन ऊबाट सिकाएको थिएँ। एउटा केसहरू पनि गर्नुभएको थियो नि तपाईँहरूले। सब बिर्सिहाल्नुहुन्छ। दुईटा अप्सन थियो नि, दुईटा अप्सन, एउटा मैले के को गराएको थिएँ, बाहिर एजुकेसन गर्न गइरहेछ भनेर गराएको थिएँ नि। सुरुतिरै हो सर, कसको? अगाडि नै गराउनु भएको थियो। यो पछि गराएको हो। ऊ पछि पक्नै सर, म कपी पल्टाइहाल्छु। यो पछि हेर्नुहोस् त। हो सर, यही पछि नै गरा हो। ए याद छ मलाई। फाइन्ड द बेस्ट प्रोडक्ट, यो त हैन। एउटा एजुकेसन वाला थियो। यो पछि नै होला, ठ्याक्कै यो पछि होला। सर एउटा असाइनमेन्टमा हजुरले डिसिजन मेकिङमा यो ए डिसिजन ट्री हो सर, भेटाइ। असाइनमेन्टमा पनि पठाएको थियो नि, असाइनमेन्टमा पनि दिएको थियो। सर यो असाइनमेन्टमा अनि यो फर्स्टको नम्बरवाला यो चाहिँ के हो सर, लोरिज वाला दिनुभएको छ, फिक्स्ड कस्ट पनि छ यसमा, भेरिएबल कस्ट पनि छ। कुनको? यो डिसिजन मेकिङकै असाइनमेन्ट अस्ति पठाउनु भएको सेक्सन 1 को सर। हेर्नै पर्छ। यो डिमान्ड र प्रोबेबिलिटी। डिसिजन ट्री आउँदैन भनेपछि सर यो गर्नुहोस् न, यो बढी सुविधा। डिसिजन ट्री त के त भनेपछि सर हामी 10 मार्कमा डिसिजन थ्योरी गर्छौं अनि कन्टिन्युअस डाटा गर्छौं, अनि अर्को चाहिँ यो सीपीएम पट पनि हेर्नु पर्ला राम्रोसँग। पटको त मिस्टेक नगर्नु। पट गरेनौं भने सपोज यो कन्फ्युजन भयो भने हामीले अर्को अप्सन भनेको मल्टिपल। पटमा के कन्फ्युजन छ? केही हुँदै हुँदैन। तपाईहरुले नेटवर्क डायग्राम मजाले बनाउन सकिहाल्नुहुन्छ, यत्रो प्र्याक्टिस गर्नु भएको छ हैन। अब त्यसमा म्याक्सिमम नेटवर्क डायग्राम बनाए पनि तपाईको 4 मार्क्स 5 मार्क्स दिनै हाल्छ हैन। र अरु क्याल्कुलेसनमा हल्का फल्का गल्ती भयो पनि तपाईको 7 मार्क्स त त्यसै पनि आउँछ के। त किन छोड्ने त्यसलाई? मेरो प्री बोर्डमा हल्का उ भएको थियो सर, त्यसमा रङ भएको थियो। त्यो त केही छैन। म लङ क्वेशन यही चिन्ता गर्छु सर। ओ 5 मार्क्स को बरु त्यो सिम्प्लेक्सको छ नि, बरु सिम्प्लेक्सको राम्रोसँग हेर्नु के, म्याक्सिमाको पनि हेरिहाल्नु, मिनिमाको पनि हेरिहाल्नु के। अझै म्याक्सिमम मिनिमामा एउटा निमेरको मात्रै हेरिहाल्नु, तपाईको 30 मार्क्स त यताउता जाँदैन नि। 60 हुन्छ अनि थ्योरी सरले हेर्नु। त्यहाँ त अप्सन छैन नि, तपाईले अहिले नै ट्राई गरिहाल्नु त्यसको मिनिमा र म्याक्सिमाको हैन। एउटा पहिला म्याक्सिमाको गरिहाल्नु, एउटा मिनिमाको गरिहाल्नु। दुईटा निमेरको सक्यो भने सक्यो। 30 मार्क्स त आयो नि, सेक्युर भयो। सर त्यो हामीले क्याल्कुलेसन मिस्टेक भयो भने नि प्रोसेसमा त मार्क्स दिनुहुन्छ होला नि है सर? त किन रङ गर्ने? एउटा राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने सकिगयो नि। रङ त हुनै नदिने हैन। 5 मार्क्समा चाहिँ ट्रान्सपोर्टेसन चाहिँ 5 मार्क्समा है सर? ट्रान्सपोर्टेसनको अप्टिमम सोध्यो भने 10 मार्क्स, स्टेपिङ स्टोनहरु गरेर, नत्र 5 मार्क्स। इनिशियल फिजिकल सल्युसन मात्रै सोध्यो भने 5 मार्क्स। ठीक छ, ट्रान्सपोर्टेसन भयो अनि पर्सेन्टाइलहरु। ट्रान्सपोर्टेसनमा हेर्नु, तपाईलाई तीनटा प्रब्लमै छैन। लिस्ट कस्ट, नर्थ वेस्ट, अनि त्यसको तपाईको के छ एउटा भ्याम मेथड। यसमा कन्फ्युजन छैन। कन्फ्युजन भनेको स्टेपिङ स्टोन र एउटा उसमा होला, मोदी मेथडमा। त एउटा दुईटैको हेरिहाल्नु, सक्यो। बढी हेर्दै नहेर्ने। स्टेपिङ र मोदी हेर्ने। एउटा प्रब्लम मात्रै हेर्ने के। एउटा प्रब्लम हेर्नुभयो भने तपाईले मजाले एक्जाममा जस्तो पनि सोध्यो भने तपाईले गर्न सक्नुहुन्छ के।
अहिले प्र्याक्टिसतिर नजाने होइन, एउटा राम्रोसँग एउटा न्युमेरिकल जे गरेको छ नि त्यसलाई नै आफ्नो कपीमा गर्नुहोस्, मजाले बुझ्नुहुन्छ। 5 वटा अप्सन भयो नि त सर हामीलाई 10 मार्क्समा। अप्सन त मैले के भने अप्सन त सबै राखेर जानु, त्यहाँ गएर पछि के गर्नु भने जुनमा लेन्दी हुन्छ नि त्यो छोडिदिने के त्यहाँनिर डाटा हेरेपछि थाहा हुन्छ नि यो लेन्दी छ भनेर। अब बेसिक स्ट्याटको लेन्दी आयो भने किन गरिराख्ने बेकारमा। प्र्याक्टिस गर्नु न, फेरि भयो भने मलाई भन्नु, म भोलि आइहाल्छु। हुन्छ सर। 5 मार्क्समा चाहिँ नेटवर्क डायग्राम, पर्सेन्टाइल, ग्राफिकल मेथड अप्रोच। हुन्छ अब खाना खाएर जाना। हुन्छ सर, हजुर जान, हामी प्र्याक्टिस गर्छौँ अनि ल ल साह्रो भयो। हुन्छ सर, गुड नाइट सर, थ्याङ्क यू सर। सर गुड नाइट सर। गुड नाइट मनिक। गुड नाइट अर्चना। बाई। के भन्यो प्रतिभाले?